माननीय सदस्य श्री ज्ञानबहादुर साई सम्माननीय सभामुख महोदय भर्खरै प्रधानमन्त्रीजीले भन्नुभयो यो नीति तथा कार्यक्रममा छलफल गरेको कुरा लेखिँदै लेखिँदैन यहाँ केही पनि हुँदैन भन्ने कुरा भर्खर रोस्टमबाट भन्नुभयो अनि यो छलफल चाहिँ गरेर चाहिँ यो लाखौँ रुपियाँ चाहिँ खर्च किन गरे छलफलै नगर्या भए हुन्थ्यो यदि अब कानुनै छैन नीति नै छैन भन्नु कानुन चाहिँ कसले बनाउने हो नीति नीतिकनले बनाउने माथिबाट एलियन आएर त बनाउने होइन यही संसदले बनाउने हो प्रधानमन्त्रीजीलाई सभामुख मार्फत भन्न चाहन्छु यहाँ उठेका विषयवस्तु अहिलेको नीति तथा कार्यक्रममा समेटियोस् होइन भने यो बैठक नचलाइयोस् बेकारमा यो तपाईँको अहिलेको अवस्था किन हामीले समय बर्बाद गरिरहेका छौँ अब समेटिँदै नसमेटिने हो भने यहाँ उभिएर किन बोलिरहेका छौँ यहाँ बहस किन गरिरहेका छौँ टेलिभिजनमा अन्तर्वार्ता दिँदै हिँड्ने भइगयो नि यसको महत्त्व भने कानुन कसले बनाउने हो नीति कसले बनाउने यही संसदले बनाउने हो तपाईँ हामी सांसदले बनाउने हो त्यही भए हुनाले यो नीति तथा कार्यक्रममा पहिला के थियो हामी जान्दैनौँ अहिले साल चाहिँ ए जे जे कुरा आएको छ